नमस्कार। नेपाल टेलिभिजनको विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल टेलिभिजनले विशेष समयमा विशेष संवाद कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ र विशेष परिस्थिति भनौँ अथवा विशेषका अवस्थाहरू र विषय महत्त्वका आधारमा नेपाल टेलिभिजनले यस्ता विशेष संवाद कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। दर्शकबिन, आज पनि हामीले एउटा यस्तो विषयवस्तु उठान गर्ने प्रयास गरेका छौँ जुन विषयवस्तु तपाईँको र मेरो जीवन र दैनिकीसँग सोझै सम्बन्ध राख्छ। अर्थात् अर्थ र अर्थ सँगसँगै आर्थिक यो उपार्जन र आर्थिक उपार्जन सँगसँगै व्यवसाय र यसको प्रवर्धन र यसका लागि बैंक तथा वित्तीय संस्थाहरूले खेल्नुपर्ने भूमिका र नेपाल सरकारले अब आर्थिक वृद्धि दर जुन किसिमको 6% गर्ने भनेको छ र हिजो मात्रै विश्व बैंकले फेरि अर्को प्रक्षेपण निकालिरहेको छ। यस्तो सन्दर्भमा नेपालको अर्थव्यवस्था कसरी सुधार गर्न सकिन्छ र बैंक तथा वित्तीय संस्थाहरूको आर्थिक सुधारका लागि के कस्ता प्रयास र पहलहरू रहन्छन् र बैंक तथा वित्तीय संस्थाहरूले के कस्तो भूमिका खेल्छन् भन्ने विषयवस्तुमा समग्रतामा हामी कुराकानी गर्न गइरहेका छौँ आजको यो विशेष संवादमा। आज हाम्रो स्टुडियोमा अतिथि हुनुहुन्छ लामो समयदेखि नेपालको अत्यन्तै सबैभन्दा ठुलो र नेतृत्वदायी भूमिका खेल्ने बैंक राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत CEO किरण कुमार श्रेष्ठ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यहीँबाट सुरु गरौँ। अहिले देशको आर्थिक अवस्था त्यति राम्रो छैन, सन्तोषजनक छैन। यस्तो अवस्थामा एउटा नेतृत्वदायी बैंकको नेतृत्वकर्ताको हिसाबले तपाईले के देख्नुहुन्छ? राष्ट्रिय वाणिज्य बैंकको यसमा भूमिका के हुन्छ? अहिलेको अर्थव्यवस्था सुधार्ने कुराहरूमा राज्यले कस्तो भूमिका खेल्न सक्छ? नेता नेतृत्वले कस्तो भूमिका खेल्न सक्छन्? यसलाई यहाँले कसरी हेर्नु भएको छ? अब हामीले यो जुन अहिलेको वर्तमान आर्थिक स्थितिको बारेमा कुरा गर्दा अलिकति पछाडि पनि हामी जानुपर्ने हुन्छ। जुन बेलामा हामी कोभिड-19 को जुन खालको प्रभाव पर्यो, विश्वव्यापी जुन खालको महामारी थियो र हामी पनि त्यसमा प्रभावित भयौँ। त्यस बेला आर्थिक क्षेत्रमा एकदमै ठुलो खालको चाहिँ समस्याहरू आए। अनि कयौँ उद्योग धन्दाहरू बन्द हुने कुराहरू र धेरै व्यवसायहरू त्यसबाट प्रभावित हुने कुराहरू आए र त्यो अवस्थामा त्यसलाई पुनरुत्थान गर्नको निमित्त वा फेरि सुसञ्चालन गर्नको निमित्त फेरि हामीले एउटा राष्ट्रव्यापी रूपमै हैन राष्ट्रिय कार्यक्रमकै रूपमा चाहिँ त्यसलाई चाहिँ हामीले विभिन्न राहतका प्याकेजहरू सुविधाहरू हामीले दियौँ र त्यो प्रभावित भइसकेपछि केही समय सबै क्षेत्रहरू जुन खालको एउटा चाहिँ नराम्रो प्रभावित भएको स्थिति थियो त्यसलाई चाहिँ एउटा ट्र्याकमा ल्याउन निमित्त हामीले त्यो गरेको थियौँ। त्यो गरिसकेपछि जुन बेलामा चाहिँ कोभिडलाई फेरि एउटा चाहिँ स्थितिहरू चाहिँ सामान्य अवस्थामा फर्केर आयो। सामान्य अवस्थामा फर्केर आइसकेपछि हामीले के छ भन्दाखेरि त्यसलाई बिस्तारै हामीले त्यसलाई विथड्र गर्ने कामहरू पनि गऱ्यौँ। तर पनि के हो भनेदेखि जुन ढङ्गले कोभिडको चाहिँ जुन एउटा मेडिकल्ली त्यसलाई चाहिँ हामीले ट्रिटमेन्ट गर्न सक्यौँ, त्यसै गरेर आर्थिक अवस्था चाहिँ तत्कालै त्यो खालको स्थितिमा फेरि पुनः फर्किनलाई एउटा टाइम लाग्ने खालको स्वाभाविक रूपले चाहिँ एउटा रह्यो नै। त्यो खालको कारणहरू रहिरहेको स्थितिहरू थियो। अनि त्यो बेलामा जुन ढङ्गले हाम्रो अर्थतन्त्रको बाह्य पक्ष भनेर जुन भन्छौँ त्यसमा पनि एक किसिमको अलिक चापहरू बढ्यो। चापहरू बढिसकेपछि त्यसलाई चाहिँ एउटा चाहिँ हामीले म्यानेज गर्नको निमित्त विभिन्न खालका चाहिँ हामीले मेजर्सहरू हामीले अपनाउनु पनि पर्ने खालको स्थितिहरू बन्यो। त्यो अवस्थाहरू बढिरहेको अवस्थामा अगाडि अहिले हामी आइरहँदाखेरि जुन ढङ्गले जो कोभिड पूर्वको अवस्थामा फर्केको जुन खालको अवस्थाहरू थियो त्यो फर्कनलाई अहिले समय लागिरहेको स्थितिहरू छन्। आर्थिक जुन ढङ्गको चलायमान हुनुपर्ने स्थितिहरू थियो, जुन ढङ्गको स्थितिमा पुग्नुपर्ने त्यो ढङ्गमा नपुग्दाखेरि अनि त्यो र आर्थिक वृद्धि दरहरू हामीले जुन प्रक्षेपण गरिएको थियो त्यसमा हाम्रो चाहिँ के छ भने अलिक न्यून खालको चाहिँ उपलब्धिहरू भएको कारणले सबै एक्टिभिटिजहरू त्यो प्रभावित भएको स्थितिहरू छन्। लिक्विडिटीको समस्या त छैन नि अहिले छैन। मैले खालि त्यो ब्याकग्राउन्डमा भन्दैछु। त्यो पर्यो। त्यसो भइसकेपछि के छ भने निश्चित रूपमा निक्षेपहरूमा एक किसिमको चाहिँ कम्पिटिसनको स्थितिहरू बन्यो र त्यो कम्पिटिसन स्थितिहरू भनेपछि निक्षेपको ब्याज दरहरू बढ्दै गइसकेपछि ब्याङ्कको बेस रेटमा प्रभाव पर्यो। बेस रेट बढ्नु साथ स्वाभाविक रूपले के भयो भन्दाखेरि कर्जाहरूमा चाहिँ के छ भन्दाखेरि त्यसको एउटा चाहिँ के छ भने परिणामहरू त्यहाँ देखियो। पछिल्लो अवस्थामा आइसकेपछि स्वाभाविक रूपले ब्याङ्कको जुन चाहिँ हामीले ब्याज दरहरूमा हाम्रो केही खालको परिवर्तनहरू भएको छ र अलिकति घट्ने क्रमहरू सुरु भएको छ र त्यसले गर्दाखेरि यतापट्टि जुन चाहिँ पर्यटनको क्षेत्रमा पनि अलिकति टुरिज्म डेभलपमेन्टको लागि विभिन्न बाह्य आन्तरिक रूपमा पनि जुन खालको चाहिँ एउटा वृद्धि भइरहेको एउटा सम्भावनाहरू अगाडि बढिरहेको छ। यो बढिरहेको कुराहरू र रेमिट्यान्स आउने क्रम पनि बढिरहेको, यी जम्मै कुराले गर्दाखेरि र ब्याज दर चाहिँ अब मेरो विचारमा
अस्ति पनि अलिकति घटिरहेको र अब अझै घट्ने खालको चाहिँ सङ्केतहरू देखिरहेको हुनाले अब बिस्तारै फेरि यो सामान्यतर्फ हुँदै अगाडि एउटा स्थितिमा जान्छ भन्ने म चाहिँ आशावादी छु। हजुर, राष्ट्रिय वाणिज्य ब्याङ्कको एज अ सिइओ एउटा निर्णायककर्ताको रूपमा नेपाल सरकारको अर्थमन्त्री अथवा अर्थ मन्त्रालय र अरू राजनीतिक नेतृत्वसँग पनि यहाँ कुनै न कुनै रूपमा ठोकिरहनुपर्छ, जोडिरहनुपर्छ। त्यति बेला तपाईँहरूले सुझाव दिनुहुन्न अर्थतन्त्र यसरी सुधार हुन्छ, यसो गरौँ भनेर के सुझाव दिनुहुन्छ? मैले भने नि त हाम्रो निश्चित रूपमा हामी कुराकानीहरू अथवा हामीसँग मागेका सुझावहरू अथवा हामीले दिनुपर्ने ठाउँहरू जुन खालको कुराहरू छ यही कुराहरूमा के छ भन्दाखेरि अलिकति अब जस्तो हामीले नै अहिले पनि भन्यौँ ब्याज दरको बारेमा हामीले जुन अहिले आफैले पनि एउटा प्र्याक्टिकली पनि हामीले गरेर देखाइरहेको छौँ राष्ट्रिय वाणिज्य ब्याङ्कले अथवा अरू हाम्रो सरकारी ब्याङ्कहरू हामीले देखाइरहेको छौँ कि यो ब्याज दरलाई के छ भन्दाखेरि निश्चयको ब्याज दरलाई अहिले हामी कम गर्दै जानुपर्छ, जसको कारणले गर्दाखेरि आधार दरमा चाहिँ एउटा चाहिँ स्थितिहरू बन्छ भन्ने कुराहरू। कर्जाको ब्याज दर गर्दाखेरि पनि जुन ढङ्गले हामी प्रिमियमहरू तोक्छौँ त्यो कुरामा पनि हामीले एउटा चाहिँ ऱ्यासनल तरिकाले जानुपर्छ भन्ने दोस्रो कुरो। तेस्रो कुरो जुन चाहिँ हाम्रो जुन लगानीको क्षेत्रहरू छन् त्यो लगानीको क्षेत्रलाई चाहिँ प्रोडक्टिभ सेक्टरमा चाहिँ के छ भने अलिक हामी केन्द्रित गरेर जानुपर्छ अनि प्रोडक्टिभ जान्छौँ र त्यस्तै गरेर त्यो लोनको पनि हामी अरूभन्दा पनि एसएमइज टाइपको भनेको साना तथा मझौला खालको कर्जाहरू जुन ग्रामीण स्तरमा रहन्छन् अथवा जुन चाहिँ एउटा कृषिसँग सम्बन्धित र मान्छेको जनजीवनसँग सम्बन्धित बढिरहन्छन् त्यस्तोमा फोकस गरेर जानुपर्छ भन्ने कुराहरू हामी भनि पनि रहेको हुन्छौँ अथवा त्यो खालको कुरामा हामीलाई निर्देशन पनि आइरहेको हुन्छ र हामी त्यही दिशातर्फ अगाडि बढिरहेको स्थिति पनि हो। साना तथा मझौला उद्यम गर्ने व्यवसायीहरूलाई जुन किसिमको कर्जाको चाहिँ नि ब्याज दर छ त्योभन्दा धेरै कम अथवा अझै सहज र सहुलियत ठुला व्यवसायहरू अलिक कर्पोरेट लगानीकर्ताहरूलाई चाहिँ नि दिने कर्जामा तपाईँहरूले सहुलियत दिनुहुन्छ भन्ने आरोप छ तपाईँहरूलाई, यसमा के प्रश्न पार्नुहुन्छ? अब यसमा तपाईँले भने जस्तै केही यो कुरामा अलिक सत्यताको कुरो पनि छन् होइन। साना तथा मझौला कर्जाहरूमा हाम्रो फोकसहरू छन् र त्यसमा हामीले के प्रयत्न गरिरहेको छौँ भन्दाखेरि त्यसको पनि एउटा चाहिँ अप्पर लेभलको जुन चाहिँ माथिल्लो लेभलको प्रिमियमको रेट छ त्यो रेट चाहिँ के छ भन्दाखेरि 2% भन्दा बढी नहोस् भन्ने ढङ्गले हामीले प्रयत्न गरिरहेको छौँ साना तथा मझौलामा कर्जाहरूमा पनि होइन, अरूमा पनि हामीले छ होइन। अहिले हामीले के छ भन्दाखेरि अब ब्याज दरलाई एउटा चाहिँ कर्जाको ब्याज दरलाई नियन्त्रण गर्नको निमित्त अथवा व्यवस्थापन गर्नको निमित्त यदि हामीले बेस रेटमा पनि जुन राख्ने प्रिमियमहरू छ त्यो प्रिमियमको रेटलाई पनि राम्रो ढङ्गले म्यानेज गर्न सकिएन। जस्तो मैले उदाहरणको लागि भने 2% मैले कुराहरू गरेँ, 2% हाराहारीमा जुन चाहिँ प्रोडक्टिभ सेक्टरमा हुन्छ र साना हुन्छ अथवा मझौला हुन्छ यी आदि खालका कुराहरूमा हामीले जानुपर्ने कुराहरू हुन्छन्। अब त्यस्तै ठुला उद्योगहरू पनि के छ भने हाइड्रो इलेक्ट्रिसिटी लगायत कृषिका परियोजना र टुरिज्मका परियोजनाहरू पनि साइजमा ठुलो भए तापनि ती परियोजनाहरू पनि के छ भन्दाखेरि रोजगार र उत्पादनको दृष्टिकोणले र त्यसले दिने प्रतिफलको दृष्टिकोणले त्यो पनि के छ भने धेरै महत्त्वपूर्ण हुन्छ, जसले राष्ट्रिय अर्थतन्त्रलाई एकदमै ठुलो टेवा दिइरहेको हुन्छ। त्यसले गर्दाखेरि ती पनि के छ भन्दाखेरि ती क्षेत्रहरू पनि प्रोडक्टिभ सेक्टर हुने साइजमा ठुलो भए तापनि त्यसैले गर्दा त्यस्ता खालका ठुला खालका परियोजनाहरूमा पनि हामीले निश्चित रूपले ब्याज दरहरू निर्धारण गर्दाखेरि उसको आकारहरू, उसले दिने रोजगारीहरू, उसको उत्पादनहरू, उसको जुन क्षमताहरू छन् र त्यसबाट प्रतिफल ब्याङ्कले पाउने प्रतिफलहरू पनि छन् त्यो कुरालाई पनि गणना गरेर ब्याज दरहरू निर्धारण गर्छौँ। त्यसले गर्दाखेरि यो अघि तपाईँले भनेको कुरामा केही कुराहरूलाई यसरी समग्रमा विश्लेषण गर्यो भने एउटा नतिजामा पुग्न सकिन्छ भन्ने कुरा लाग्छ मलाई। सरकारले पनि र तपाईँहरूले पनि बेला बेला भन्ने र अभियान चलाउने कुरा चाहिँ के हो भने हामी कृषिमा, अर्को परियोजनामा र अर्को शैक्षिक प्रमाणपत्रका आधारमा पनि हामी चाहिँ तपाईँलाई निश्चित रकम लगानी गर्न तयार छौँ भनेर त भनिरहनुहुन्छ नि। एकदम हो। मैले यो कुरामा आउँछु। अहिले जुन तपाईँ अघि मैले त्यो भने त्यो भएर पनि के छ भने हामीले त्यो प्रावधानहरू राखेको कारणले गर्दा त्यो प्रावधानहरू पुर्याउनको निमित्त कतिलाई चाहिँ के छ भने नसक्ने वा झन्झट हुने विभिन्न खालको कुराहरू छ, त्यो पनि एउटा चाहिँ अवरोधको कारण छ। यद्यपि त्यसलाई हामीले सरलीकृत गर्दै लगिरहेको छ भने एउटा कुरो। अहिले तपाईँले पछिल्लो भनेको कुराहरू चाहिँ के हो भन्दाखेरि हामीसँग सहुलियतपूर्ण कर्जाहरू छन् अनि 10वटा शीर्षकमा, पहिला 7वटा थियो, अहिले 10वटा शीर्षकमा छ र त्यसमा के गरिएको छ 3 लाखदेखि 15 लाखसम्म विभिन्न कर्जाहरूलाई हामीले के गर्यौँ भन्दाखेरि बिना धितोको र परियोजनालाई मात्रै धितो राखेर हामीले के छ भने दिने हामीले गऱ्यौँ। त्यो गर्दाखेरि त्यो सहुलियतपूर्ण कर्जाहरू के हुन्छ भन्दाखेरि एकदमै सस्तो ब्याज दरमा छन्। सस्तो ब्याज दर यो कारणले छ कि त्यसमा चाहिँ के छ भनेदेखि 5% चाहिँ पुरुषलाई, महिलालाई 6% अनुदान आउँछ। भनेको अर्थ यदि मेरो चाहिँ ब्याङ्कमा चाहिँ
8.05 चाहिँ मेरो चाहिँ के छ भने बेस रेट छ, 2% चाहिँ के छ भने प्रिमियम छ, 10% भयो। 10%मा 6% घटाउँदाखेरि महिलाको हकमा 4% मात्रै भयो। हो, यो कर्जाहरू के छ भनेदेखि हामीले चाहिँ वितरण गरिरहेको थियौँ र वितरण होइन गरिरहेको अवस्था थियो र राष्ट्र ब्याङ्कले के छ भन्दाखेरि अझै प्रत्येक शाखाबाट सबै ब्याङ्कको शाखाबाट 10वटा अनिवार्य गर्नुपर्छ भन्ने हिसाबले हामीले लगानी गऱ्यौँ होइन। अझै हामीले त हाम्रो ब्याङ्कको सन्दर्भमा के भन्यो भने हामी आफैले स्वतः स्फूर्त रूपमै हाम्रो टोटल के अरे कर्जा लगानीको के छ भने 1% चाहिँ के छ भने अनिवार्य रूपले हामी आफै पनि गर्छौँ मिनिमम होइन, त्यो चाहिँ मिनिमम हुनेछ भन्ने हिसाबले हामीले गऱ्यौँ। तर त्यसो गरिरहँदाखेरि हाम्रो यो 75 सालदेखिको हाम्रो यो कुराहरू गरिरहँदाखेरि के छ भन्दाखेरि तैपनि जुन कर्जा उत्पादन र रोजगार वृद्धिको निमित्त भनेर चाहिँ यो कर्जाहरू ल्याइएको थियो, त्यो कर्जाहरूको जुन अहिले हामी समीक्षा गरिरहेका छौँ, अनुगमन पनि गर्नु अहिले अनुगमन गरिरहेको छ, त्यसबाट अडिटहरू पनि भइरहेको छ, बाह्य निकायहरूबाट पनि अडिट भइरहेको छ। यो कर्जा हेर्दाखेरि के छ भने धेरै कर्जाहरू हामीले सोचे जस्तो रोजगारमूलक र उत्पादन क्षेत्रमा गएको छैन भन्ने खालको कुरो एउटा देखियो। भनेको अरू एउटा शीर्षकमा लगियो, काम अर्कै गरियो, मतलब त्यो ढङ्गले एउटा भयो। अर्को कुराहरू के देखियो भनेर भन्दाखेरि जुन ढङ्गले रिपेमेन्टको स्थितिहरू भनेको यो कर्जा त फेरि हामीले रिपेमेन्ट गर्नुपर्ने स्थितिहरू छन्, त्यो रिपेमेन्ट गर्दाखेरि के छ सामको कुरा छ, ब्याजको कुरा पनि छ, किस्ताको कुरा पनि छ। त्यो पनि के छ भनेदेखि जुन हामीले सोचेको थियौँ र जुन ढङ्गले यो सहुलियतपूर्ण भनेर गरेको थियो त्यसले गर्दा त्यो पनि धेरै होइन टाइमली नभएको कुराहरू, कतिपय ठाउँमा नआइरहेको कुराहरू, यस्तो खालको कुराहरू आइरहेको छ। र अहिले चाहिँ के छ भने यो समीक्षाको विषय बनेको छ। अहिले तपाईँले मलाई सोधिरहँदा आजको स्थिति के हो भन्दा समीक्षाको विषय बनिरहेको छ। अब यस पछाडि के छ भन्दाखेरि अब अनुदान हामीले कसरी दिने भन्ने एउटा खालको मोडालिटीको कुराहरूमा छलफल भइरहेको स्थिति छ। त्यस्तै अब यसमा चाहिँ हामीले परियोजना धितो राखे तापनि यदि परियोजना धितो परियोजना धितो राखेको अन्य धितो नराख्दाखेरि यसको कर्जालाई हामीले कसरी सुरक्षित गर्ने होला र उत्पादनशील क्षेत्रमा हामीले जुन जाने भनेको छौँ त्यो उत्पादनशील क्षेत्रमा जाने सुनिश्चितता कसरी गर्ने भन्ने खालको बारेमा अहिले रिभ्यू भइरहेको स्थितिहरू छन्। यस पश्चात यसलाई के छ एउटा परिमार्जित रूपमा होइन, परिमार्जित रूपमा जुन उद्देश्य र जुन लक्ष्यको साथ हामी यो कार्यक्रम गर्न खोजिरहेका छौँ त्यो ठाउँमा पुग्ने गरेर अगाडि बढ्ने ढङ्गले हामीले काम गरिरहेको छौँ। त्यो बारेमा हाम्रो छलफल अथवा त्यो बारेमा अध्ययनहरू भइरहेको छ। नेपालको अर्थतन्त्रको विषयमा कुरा गर्दाखेरि धेरै जसो हाम्रो नेपालको अर्थतन्त्र हामीले यसो हेर्दा रेमिटान्समा आधारित छ र यसले चाहिँ नि ठुलो भूमिका खेल्छ नेपालको अर्थतन्त्र चलायमान बनाउने विषयमा रेमिटान्सले। एउटा त रेमिटान्स भित्र्याउने कुरा होला, एउटा च्यानल मार्फत होइन, औपचारिक च्यानल मार्फत नेपालमा विदेशी पैसा विदेशबाट पठाउने पैसा भित्र्याउने कुरा भयो। भित्रिसकेपछिको उपयोगको पनि कुरा हुन्छ। यसमा त तपाईँहरूले यस्ता जुन अभियान चलाउनु भएको छ यसले पनि सपोर्ट गर्छ। यी दुईटा कुराहरूलाई यहाँहरूले कसरी अगाडि अब यस्तो छ, अब अहिले हाम्रो नेपालको अर्थतन्त्रमा रेमिटान्सको महत्त्व होइन हामी एकदमै धेरै ठुलो छ। जुन ढङ्गले यसले जिडिपीमा जुन यसको योगदानहरू छन्, जुन सङ्ख्यामा हाम्रो चाहिँ के छ भने मान्छेहरू विदेशी रहेका छन् र जुन ढङ्गले रेमिटान्स आइरहेका छन् र रेमिटान्सले जुन ढङ्गले चाहिँ अहिले जुन हाम्रो अर्थतन्त्रको सम्पूर्ण क्षेत्रमा पारेको प्रभाव छ त्यसले गर्दा एकदमै ठुलो छ र एकदमै महत्त्वपूर्ण पनि छ। अब यसमा जाने विषयमै पनि होइन हामीले चाहिँ के छ भन्दाखेरि एउटा के छ भन्दाखेरि जुन सङ्ख्यामा गइरहेको छ त्यो सङ्ख्यामा गइरहेको हिसाबमा यदि यही सङ्ख्यालाई हामीले अलिकति स्तरीय अथवा उनीहरूको क्वालिटीलाई इन्हेन्स गर्न सकियो र स्किल्ड खालको चाहिँ के छ भने म्यानपावरहरू पठाउन सकियो अथवा त्यो खालको देशहरू अझै चयनहरू गर्न सकियो भने अझै बढी यसको चाहिँ के छ भने बढ्छ भन्ने खालको हरेक हिसाबले बढ्छ भन्ने कुरा छ। अब तपाईँको जुन प्रश्न छ यहाँ आइसकेपछि के गर्ने भन्ने खालको कुरोमा पनि छ। त्यो अघि मैले 10वटा शीर्षकहरू जुन मैले भने त्यो 10वटा शीर्षकहरूमध्ये एउटा के थियो भन्दाखेरि जुन चाहिँ वैदेशिक रोजगारबाट फर्केका होइन युवाहरूलाई होइन जसलाई चाहिँ के छ भने हामी 10 लाख रुपियाँसम्म त्यो सहुलियतपूर्ण कर्जा दिने भन्ने खालको त्यो योजनामा पनि छ होइन। तर त्यसमा के छ भने त्यो हामीले लागू गरेको पनि हो, सबै ब्याङ्कहरूले लागू गरेको स्थिति पनि हो। तर त्यसमा पनि के छ भने सोचे जस्तो परिणामहरू फेरि त्यसमा पनि आइरहेको छैन होइन। त्यसमा जुन सङ्ख्या आउनुपर्ने भन्ने हाम्रो एक्सपेक्टेसन थियो, जुन एमाउन्टहरू त्यहाँ हामी लगानी गर्न सक्छौँ भन्ने थियो त्यो चाहिँ के छ भन्दाखेरि एकदमै हामीले सोचेको भन्दा कम छ। अब त्यसको कुराहरू समीक्षा गरेर 2-3टा कुराहरू हामी देख्छौँ। एउटा कुरोहरू के छ भनेदेखि त्यो रोजगारमा जुन सिकेर आइरहेका हुन्छन् त्यो सिकेर आइरहेका रोजगारहरूमा र यहाँको जुन काम गर्ने जुन छ उसको स्किल छ त्यसमा म्याचिङ नगर्दाखेरि त्यो खालको स्थितिहरू रहेनन्। अनि भिन्न देशहरूमा विभिन्न ठाउँमा जाँदाखेरि एउटा काम गरिरहेको छ जुन कामहरू यहाँ गर्नको निमित्त एउटा खालको चाहिँ स्थितिहरू रह्यो।
दोस्रो कुरो के छ भन्दाखेरि इन्टरप्रेन्योरसिपको कुरा पनि रह्यो होइन। हामीले त्यता काम गऱ्यौँ, लाएर गरेर काम गऱ्यौँ, तर आफैले चाहिँ के छ भने इन्टरप्रेन्योरसिप गरेर फेरि चाहिँ जाने कुराहरू अलिकति चुनौतीपूर्ण र कठिन काम पनि हो। त्यसले गर्दाखेरि कतिपय मान्छेहरूले के छ भने त्यसलाई चाहिँ राम्रो ढङ्गले म्यानेज गर्न नसकेर पनि अगाडि जाने स्थितिहरू बनिरहेको स्थितिहरू पनि छन्। तेस्रो कुरो जुन ढङ्गले त्यहाँ जुन खाले क्विकली रिटर्नको कुरा आउँछ, महिना पछि काम गऱ्यो, गरिसकेपछि के छ भने तुरुन्त एक किसिमको प्रतिफल आउने कुराहरू चाहिँ यसमा चाहिँ के छ भने यो बिजनेसहरू अथवा कुनै उद्योगहरू गर्दाखेरि त्यसले चाहिँ एउटा टाइम टेकिङ हुन्छ। त्यसले गर्दा कति धैर्यताका कुराहरू पनि एउटा चाहिँ आउने कुराहरू रहेछ। अनि जुन अब हामीले दिइरहेको एमाउन्टहरू जुन हामीले 10 लाख रुपियाँ भन्यौँ, त्यो 10 लाख रुपियाँ पनि के छ भनेदेखि अलिकति उनीहरूको दृष्टिकोणमा उनीहरू त अलिकति एउटा कमाइसकेको एउटा देखिसकेको स्थितिहरू हुँदाखेरि त्यो त्यति एट्र्याक्टिभ उनीहरू नलागिरहेको स्थितिहरू पनि यो खालको छन् होइन। यो 3-4वटा कुराले गर्दाखेरि यो चाहिँ के छ भने गएको छ, त्यसमा धेरै के अरे सङ्ख्यामा गएको छ, तर पनि जुन ढङ्गको परिणाममा जानुपर्ने त्यो गएन भन्ने भनाइ हो। र यसले गर्दाखेरि यी नीतिहरूमा हामीले यसमा पनि वास्तवमा अब त हामीलाई अलिकति अनुभव पनि भयो के भयो र कुन क्षेत्रमा कसरी गरियो र के कुराहरू सुधार गरियो भने गर्न सकिन्छ भने छ, त्यसलाई पनि सुधार गर्नुपर्ने कुराहरू देखिएको छ। राज्य सञ्चालन गर्ने नेतृत्वकर्ता अथवा सरकार भनौँ न, सरकार सञ्चालन गर्ने प्रधानमन्त्री, मन्त्रीहरू र नेतृत्वकर्ताहरूले गर्ने निर्णय र उहाँहरूले चाहिने घोषणा गर्ने अभियानहरूले यहाँहरूलाई काम गर्न कहिलेकाहीँ सहज असहज कस्तो हुन्छ? यस्तो हुन्छ, अब हाम्रो राष्ट्रिय वाणिज्य बैङ्कको सन्दर्भमा मैले कुरा गरेर हामी सरकारको 100% लगानी भएको एउटा मात्र सरकारी बैङ्क पनि हौँ। त्यसले गर्दा हाम्रो घोषित उद्देश्य के हुन्छ भन्दाखेरि सरकारको नीति कार्यक्रम र प्राथमिकता छ, त्यो हाम्रो पनि नीति कार्यक्रम र प्राथमिकता नै हुन्छ, सिधै पर्यो। किनभनेदेखि त्यही कार्यक्रमको क्यारी गर्नको निमित्त अनि त्यसलाई जनमानसमा लानको लागि इम्प्लिमेन्टेसनको लागि नै हाम्रो जस्तो बैङ्कहरू चाहिएको होइन। त्यसले गर्दाखेरि यसमा के छ भनेदेखि त्यो जुन कार्यक्रम र नीतिहरू आउँछ अथवा घोषणा गरिन्छ त्यो हाम्रो लागि एकदम सहज हुन्छ र त्यसलाई अगाडि बढाउने हाम्रो कर्तव्य पनि भएको र हामीले त्यो ढङ्गले काम गरिरहेको हुन्छ। बिजनेस बढी सचिन्छ कि सेवा बढी सचिन्छ? राज्यको एउटा नागरिकप्रतिको उत्तरदायित्व बढी सचिन्छ काम गर्ने बेलामा? अब निश्चित रूपले हामीले भन्दाखेरि सेवा नै बढी मात्रामा प्राथमिकतामा पर्छ, तर पनि हामी फेरि वाणिज्य बैङ्क पनि हौँ, कमर्सियल बैङ्क पनि हौँ। हामीले यो कुरा पनि बिर्सनु हुँदैन, किन यसमा पनि के अरे लगानी छ ठुलो, अनि सरकारको लगानी भनेको जनताकै लगानी हो होइन, सरकार भनेको जनताकै प्रतिनिधि हो। त्यसो त्यो लगानीको एउटा प्रतिफलको हामीले सुनिश्चितता गर्नु पनि पर्नेछ र त्यसो गर्दाखेरि हामीले कम्पिटिसनमा गइरहनु पर्दाखेरि त्यसले गर्दाखेरि के छ भन्दाखेरि अलिकति मुनाफाको कुराहरू पनि आउने कुराहरू र त्यसको रिटर्न पनि हामीले हेर्नुपर्ने कुराहरू पनि सँगसँगै रहन्छ। ब्याङ्कहरूले अथवा यस्ता वित्तीय संस्थाहरूले अथवा अरू कुनै पनि एउटा सार्वजनिक संस्थाहरूले विभिन्न कार्यक्रम सञ्चालन गरेर काम गरेर आम्दानी गर्छन् र त्यसको चाहिँ CSR को निश्चित रकम चाहिँ खर्च गर्नुपर्छ CSR-मा। राष्ट्रिय वाणिज्य ब्याङ्कले के काम गरेछ, कस्तो काम गरेछ? अब यहाँले एकदमै यो पनि एकदमै सान्दर्भिक कुरा हो र धेरै मान्छेलाई चर्चा जिज्ञासा भएको विषय पनि हो। अहिले के छ भन्दाखेरि नीतिगत रूपमै हाम्रो ब्याङ्कहरूले जति मुनाफा गर्छ त्यसको 1% चाहिँ CSR-मा खर्च गर्नुपर्छ। त्यो भनेको कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी हो होइन, सामाजिक संस्थागत उत्तरदायित्वको कुरा हो। अब त्यसले गर्दाखेरि यो चाहिँ के छ भने फेरि अहिले यसलाई चाहिँ अलिकति डिस्ट्रिब्युसन पनि जुन हामी सङ्घीयताको मोडेलमा छौँ त्यसलाई अलिक प्रपोर्सनेट गर्नको निमित्त चाहिँ के छ भने सबै प्रदेशलाई अनिवार्य रूपले 10% चाहिँ खर्च गर्नुपर्छ एउटा प्रदेशमा भनेर छुट्याएको छ, अनि 30% चाहिँ हामी सेन्ट्रलमा गर्छौँ र त्यसपछि त्यसलाई कसरी खर्च गर्ने भन्ने खालको चाहिँ के छ भने एउटा चाहिँ निर्देशन पनि छ। सेन्ट्रल ब्याङ्कले अथवा राष्ट्र ब्याङ्कले केही निर्देशन जारी गरेको छ, त्यसको परिधिभित्र बसेर गर्छौँ र त्यो फेरि सञ्चालन गर्नको निमित्त फेरि हाम्रै भित्र पनि यसको विधिलाई एउटा कार्यविधि बनाएर त्यसमा कस्तो संरचना रहने, कसरी निर्णय प्रक्रिया गर्ने यी आदि पनि छन्। यसले गर्दा अब यसमा भन्दाखेरि के छ भने सबैभन्दा हाम्रो ठुलो फोकस भनेको शिक्षा र स्वास्थ्य नै हो होइन, र शिक्षा र स्वास्थ्य हो र अनि अर्को फोकस भनेको के छ भने हाम्रो ग्रामीण इलाका हो, सहरमा भन्दा ग्रामीणमा गर्ने हो। त्यसले गर्दा त्यो ठाउँहरूमा हामीले के छ भन्दा विशेष गरेर विद्यालयलाई विभिन्न खालका शैक्षिक सामग्रीहरू दिने कुराहरू एउटा कुराहरू र जुन ठाउँमा चाहिँ यो हाम्रो जुन वित्तीय साक्षरता सञ्चालन गरेर जहाँ चाहिँ वित्तीय जागरण ल्याउनु परेछ त्यो पनि हाम्रो चाहिँ म्यासिभ रूपमा चाहिँ के छ भने ग्रामीण क्षेत्रमा हुने कामहरू, अनि स्वास्थ्यसँग सम्बन्धित कुराहरू कतिपय ठाउँमा होइन, स्वास्थ्य सामग्रीहरू दिने कुराहरू होइन, अथवा रक्तदान लगायतका विभिन्न सेन्टरहरू बनाइदिने कुराहरू, एम्बुलेन्सका कुराहरू लगायतका कुराहरू छन्। त्यसले गर्दाखेरि हामी त्यो निर्दिष्ट जुन क्षेत्रहरू छन् त्यो क्षेत्रहरूमा हामी चाहिँ काम गरिरहेको छौँ र मलाई लाग्छ यो जुन चाहिँ हामीले अहिले गरेको संस्थाको सामाजिक उत्तरदायित्व सबै ब्याङ्कै मैले एग्रिगेट रूपमा भन्दाखेरि एउटा राम्रै खालको चाहिँ के अरे स्थिति देख्छु, आउटपुट पनि राम्रै देख्छु म।
यसलाई अझै साँच्चीकै राम्रो ढङ्गले लागू गर्न सक्ने हो भने त यसको उपलब्धि पनि धेरै हुन्छ, अझै धेरै ल्याउन सकिन्छ। हजुर। अब एउटा संस्थाको नेतृत्व गरिरहँदाखेरि संस्थागत सुधार सँगसँगै समयानुकूल सेवा प्रवाह सँगसँगै आन्तरिक सुशासन प्रवर्धनको पनि प्रश्नहरू उठिरहन्छन्। तपाईँ राष्ट्रिय वाणिज्य ब्याङ्कको नेतृत्वकर्ताको हिसाबले राष्ट्रिय वाणिज्य ब्याङ्कको आफ्नै एउटा संस्थागत सुधार, समयानुकूल सेवा प्रवाहको अवस्था र सुशासनको अवस्था कस्तो छ? अब मैले भन्दाखेरि होइन, एकै वाक्यमा भन्दाखेरि त एकदमै सन्तोषजनक छ, राम्रो छ भन्नु, तर मैले अलिकति क्याटेगोरिकली भन्नुपर्छ जस्तो लाग्छ। अब हाम्रो ब्याङ्कहरू जुन चाहिँ राष्ट्रिय वाणिज्य अथवा नेपाल ब्याङ्कहरू भनौँ, हामी यो संस्थागत सुशासनमा एउटा एकदमै कमजोर पक्ष भयो भनेर वित्तीय क्षेत्र सुधार कार्यक्रम हामीले ल्याएर अहिले हामी यो सुधारिएको यो स्थितिमा छ। त्यसो भएको हुनाले संस्थागत सुशासनको जुन कुरा छ त्यो हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ र त्यसलाई अनुपालना गर्ने कुराहरू हामीले गरिरहेको स्थितिहरू एउटा छन्। अब हामीले के भनिरहेको छौँ भन्दाखेरि अहिले हामीले गरिरहेको कुराहरू, तपाईँले सुधारको कुराहरू गर्दाखेरि हामीले के एउटा चाहिँ सोचिरहेको छौँ र गरिरहेको छौँ भन्दाखेरि हामी सरकारी संस्था हौँ अथवा सरकारी स्वामित्वको ब्याङ्क हौँ। अनि यसमा के छ भन्दाखेरि अलिकति हाम्रो जुन चाहिँ एक किसिमको जुन खालको चाहिँ मान्छेहरूले सोच्दाखेरि अनि यिनीहरू कम्पिटेटिभ छ कि छैन, अनि यिनीहरूले त्यो ढङ्गको चाहिँ के छैन, आफ्नो काम गर्ने कार्यशैलीहरू छ कि छैन भन्ने खालको कुराहरू एउटा चाहिँ के छ भने प्रश्न जस्तो गरिरहेको स्थिति हुन्छ। अनि हामीले के भन्यौँ भने हामीले चाहिँ सरकारी संस्थाको अथवा सरकारी स्वामित्वको ब्याङ्कहरूमा हामी गर्व गरौँ र यसमा देखिएका जुन नकारात्मक जुन खालको ट्यागलाइनहरू, नकारात्मक छवि छ त्यो कुरालाई बदलौँ भनेर हामी लागिरहेको छौँ। त्यसो भएको अहिले हामीले के गरिरहेको छौँ भन्दाखेरि टोटल जनशक्तिमा पनि हामीले के छ भनेदेखि अहिले नयाँ रिक्रुटमेन्टको एउटा स्थितिहरू भनेर हामी एकदमै यङ एनर्जेटिक 34 वर्षको एभरेज एजको जनशक्ति छ। अहिलेको हाम्रो जुन आइटी प्रणालीलाई पनि हामी चेन्ज गर्ने भनेर आइटी इन्हेन्समेन्ट रोड म्याप अनुसार हामी नयाँ होइन एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको सिबिएस खरिद गर्ने प्रक्रियामा हामी लागेका छौँ। अनि अब हाम्रो प्रोसेसरलाई पनि छिटो छरितो गरौँ भनेर हामीले बिजनेस प्रोसेस रिइन्जिनियरिङको हामी कामहरू गरिरहेका छौँ। हामीसँग धेरै एसेट्सहरू अथवा सम्पत्तिहरू त्यो खालको छन् जसलाई पनि के छ भने म्याक्सिमम् युटिलाइजेसन गरेर अनि यसलाई पनि के छ एउटा व्यवस्थित गरेर जाउँ भनेर त्यो कामलाई पनि हामीले एकदम अभियानको रूपमा लगिरहेका छौँ। यसरी हामीले समग्र ह्युमन रिसोर्सदेखि लिएर हाम्रो टेक्नोलोजीको क्षेत्रदेखि लिएर हाम्रो प्रोसेसको क्षेत्रहरूमा पनि हामी के छ भने सुधार गरेर एउटा ब्याङ्कलाई एउटा चाहिँ सबल, सक्षम र सरकारी ब्याङ्कको एउटा चाहिँ छविलाई एउटा उजिल्याउने भनौँ न, एउटा त्यो खालको चाहिँ प्रकाश झर्ने भन्ने ढङ्गले हामीले काम गरिरहेको स्थिति पनि हो। सेवा दिने एउटा संस्था भएकोले हजुर सेवा प्रवाह गर्ने तपाईँहरू र सेवा लिने सेवाग्राहीहरू दुईतिर दुईटा पक्ष भइन्छ नि त यहाँ त होइन। यताबाट दिनेले चाहिँ साह्रै राम्रो चिज दिइराखेको छ, साह्रै राम्रो ढङ्गले प्रवाह गरिराखेको छ, तर लिनेले त्यही कुरा बुझेन भने त समस्या हुन्छ। जसरी भाषाको हुन्छ नि होइन, भाषाको साह्रै राम्रो कुरा भनिराखेको छ तर त्यो बसेर सुन्ने मान्छेले त्यो भाषा बुझेन भने जति राम्रो र सुन्दर कुरा भने पनि त्यसको प्रभाव त पर्दैन। यस्तै जस्तो हो, तपाईँहरूले जस्तो राम्रो राम्रो सेवा लिइरहनु भएको छ, राम्रो राम्रो कुराहरू लिइरहनु भएको छ सेवाग्राहीहरूका लागि भनेर, ती सेवाग्राहीहरू तपाईँहरूको सेवाप्रति तपाईँहरू ल्याएका ती जुन टेक्निकल कुराहरू छन् तीप्रति सचेत छन् छैनन्, जानकार छन् छैनन् भनेर तपाईँहरूले सोच्नु भएको छ? त्यो पनि यस्तो छ, तपाईँले भनेको जस्तै जो मान्छेको अथवा सेवाग्राहीको जुन अपेक्षा छ त्यो अपेक्षा अनुसार पूर्ण रूपमा नभएको हुनसक्छ भन्ने कुरा म पनि सहमत छु होइन। अब हामीसँग जुन खालको नेटवर्कहरू छन्, जुन खालको हामीसँग ग्राहकको सङ्ख्याहरू छन्, अनि यी कुराहरूले गर्दाखेरि अझै पनि त्यो स्तरमा पुगेको नहुन सक्छ भन्ने कुरामा म पनि के छ भने सहमत छु। र उहाँहरूको अपेक्षा र हाम्रो बिचमा केही ग्यापहरू पनि हुन सक्छन् र त्यो ग्यापहरू किन हुन सक्छन् भन्ने खालको कुराहरू म भनिरहेको छु र हुन्छन् भन्ने खालको कुराहरू हामीले त्यसको मेकानिजमहरू पनि छन्। हामी भित्रै पनि के छ भने ग्रिभ्यान्स ह्यान्डलिङको हामीले मेकानिजमहरू छन्। सिधै त्यो पोर्टलमा उहाँले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ होइन। त्यो खालको एसएमएस लगायत विभिन्न तरिकाले चाहिँ आउँछ। त्यो आइरहेको गुनासोहरू हेर्दाखेरि अहिले पनि के छ भन्दाखेरि हाम्रो टेक्नोलोजीसँग सम्बन्धित कुरामा धेरै गुनासोहरू आइरहेको छ होइन। तपाईँको टेक्नोलोजी चाहिँ के छ भने अहिलेको जुन सेवा प्रवाह गर्ने जुन अरू कम्पिटेटिभ संस्थाहरू छन् त्यो स्तरको अझै पनि हुन सकेको छैन है। त्यसमा सुधार गर्नुहोस् है। तपाईँहरूले के छ भने आफ्नो प्रोसेसलाई चाहिँ के छ भने अझै छिटो छरितो बनाउनुहोस् है र तपाईँहरूको अझै पनि एटिच्युडहरू अझै पनि परिवर्तन गर्नुपर्छ भन्ने खालको के छ भने गुनासोहरू मौका पनि आइरहेको छन्। हामीका विभिन्न निकायहरूबाट पनि आइरहेको छन्। त्यसले गर्दाखेरि अघि पनि मैले भने कि यो खालको एक किसिमको जुन खालको एउटा छवि छ अथवा जुन खालको त्यो एउटा इतिहास पनि थियो, यो कुरालाई अहिले हामी बदल्नुपर्छ र यो बदल्ने काममा लागिरहेको छौँ।
अब के कति मात्रामा सकियो र के कति मात्रा भयो भन्ने कुरो त फेरि छुट्टै मूल्याङ्कनको विषय त छ। तर पनि म एउटा चाहिँ निश्चित रूपमा तपाईँलाई के अनुरोध गर्छु तपाईँ मार्फत भनेदेखि अब यसमा चाहिँ के हुनसक्छ भन्दाखेरि सबै आम उसमा पनि हिजो हामीले गरिरहेको कुरा र अहिले गरिरहेको कुराहरूमा हामी बिचमा कति फरक भयो होइन। यदि कम्प्लिटली के छ भनेदेखि मैले त्यस्तो दाबी नगरे तापनि केही फरकपनहरू पाउनुभएको छ अथवा सुधारिएको पाउनुभएको छ भने हामी यो क्रममा छौँ र अझै यसलाई परिष्कृत रूपमा अगाडि लाने भन्ने खालको कुरो म अहिले पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र हामी त्यसरी नै लागिरहेको छौँ भन्ने कुरा यहाँलाई म निवेदन गर्न चाहन्छु। शिव साहब, यहाँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। हजुर, यहाँलाई पनि एकदमै धन्यवाद, किनभने उहाँले मेरो ब्याङ्कको बारेमा अहिलेको समसामयिक विषयमा मैले मेरो कुराहरू राख्न पाएँ। यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीले पछिल्लो नेपालको अर्थव्यवस्था सँगसँगै आर्थिक अवस्था र सुधारका लागि भए गरेका प्रयास र नेपालको सबैभन्दा ठुलो सरकारी ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्कले अगाडि बढाएका विभिन्न कार्यक्रमहरू र यसको प्रभावकारिता कति छ र यसको उपलब्धि के भए र आगामी रणनीति के हो र सेवाग्राही मैत्री सेवा प्रवाहका लागि के कस्ता प्रयास र पहलहरू भइरहेका छन् भन्ने विषयमा प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठसँग आज हामीले कुराकानी गऱ्यौँ। यस्तै विशेष संवादमा फेरि तपाईँको र मेरो भेट हुने नै छ। विशेष कुराकानी हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।